हेलो साथीहरु नमस्ते तपाईहरु मेरो च्यानलमा स्वागत छ। आज फेरि म तपाईहरु माझ नयाँ भिडियोको साथ प्रस्तुत भइसकेको छु। आज चाहिँ मैले गेडागुडीको रेसिपी लिएर आएको छु। आउनुस् यसलाई चाहिने सामग्रीहरु हेरौं। मैले चाहिँ यहाँ सबै थरीको गेडागुडीहरुलाई भिजाएर उमारेर लिएको छु। यसलाई चाहिँ तपाईले क्वाटी भन्दा पनि हुन्छ है। अनि आलु दुईटा आलुलाई काटेर लिएको छु। अदुवा लसुनको पेस्ट, टमाटरलाई मसिनो पिसमा काटेर लिएको छु। त्यस्तै प्याजलाई पनि मसिनो पिसमै काटेर लिएको छु। यहाँ चाहिँ मैले मेथी, ज्वानो र सुपलाई लिएको छु। बेसार, जिरा धनिया पाउडर, हरियो खुर्सानीलाई काटेर लिएको छु। स्वाद अनुसारको नुन, सनफ्लावर तेल, तेजपत्ता, ल्वाङ, सुकमेल, दालचिनी र अलैँचीलाई लिएको छु। मैले यहाँ कुकर बसाइदिसकेको छु। कुकर तातिसकेको छ। यसमा म तेल हाल्दिदैछु। आफूलाई कतिको चिल्लो मनपर्छ त्यही अनुसारको तेल हाल्न सक्नुहुन्छ। अब तेल तातिसकेको छ। यसमा म ज्वानो मेथीहरुलाई फुराइदिन्छु। सँगसँगै म तेजपत्ताहरुलाई पनि हाल्दिन्छु। अलिकति खर्याउँछु यसलाई म। अब यतिको भएपछि म यसमा प्याजलाई पनि हाल्दिन्छु। सँगसँगै म अदुवा र लसुनको पेस्टलाई पनि हाल्दिन्छु। खुर्सानी, काटेको खुर्सानीलाई पनि हाल्दिदैछु। अब यसलाई चाहिँ म मजाले मिक्स गर्दिन्छु। अब यसलाई म मजाले चलाइदिदैछु ताकि मजाले मिक्स होस्, पाकोस्। अब यतिको भएपछि म बेसारलाई पनि हाल्दिदैछु। अब यसलाई पनि म मजाले मिक्स गर्दिन्छु। अब मजाले मिक्स भइसकेको छ। अब यतिको भएपछि यसमा म गेडागुडीलाई एड गरिदिदैछु। हजुरहरूले गेडागुडीहरु खादा चाहिँ जुनसुकै गेडागुडी पनि उमारेर खानु होला। उमारेर खानुभयो भने चाहिँ हेल्थको लागि एकदम राम्रो हुन्छ। सँगसँगै मैले आलुलाई पनि हाले। हजुरहरूलाई आलु मन पर्दैन भने आलु स्किप गर्न सक्नुहुन्छ र गेडागुडी मात्रै पनि पकाउन सक्नुहुन्छ। तपाईहरुलाई जे मन पर्छ तपाईहरुले त्यही गर्न सक्नुहुन्छ। पकाउने तरिका यही हो, सेम यसरी नै पकाउन सक्नुहुन्छ। अब यसलाई मजाले जति मजाले मिक्स गर्नुभयो त्यति मजाले मरमसलाहरु मिक्स हुन्छ। अब यसमा चाहिँ म आफ्नो स्वाद अनुसारको नुनलाई हाल्दिदैछु। हजुरहरूलाई कतिको मन पर्छ त्यही अनुसारको हाल्नु होला। सँगसँगै जिरा धनिया पाउडरलाई पनि म हाल्दिन्छु। अब यसलाई मजाले मिक्स गर्दिन्छु। अब मजाले मिक्स पनि भइसकेको छ। यसलाई चाहिँ म 2 मिनेट जतिको लागि टमाटर हालेर छोप्दिन्छु ताकि टमाटर पनि मजाले पाकोस्। अब 2 मिनेट भइसकेको छ। यसलाई चाहिँ म निकाल्दिदैछु। राख्दा चाहिँ तपाईहरुले सानो ग्यास पारेर राख्नु होला, फेरि डढ्न सक्छ। टमाटर पनि बाफेर पाकिसकेको छ। यसलाई चाहिँ म मजाले मिक्स गरिदिदैछु ताकि मजाले मिक्स होस् र स्वाद पनि मिठो आओस्। जति मजाले मिक्स भयो, जति मजाले हामी चलाउँछौं, मरमसलालाई मिक्स गर्छौं, त्यही अनुसारको स्वाद आउँछ। अब मैले यसलाई मजाले मिक्स पनि गरिदिसकेको छु। अब तपाईहरुलाई कतिको रस मन पर्छ त्यही अनुसारको पानी हाल्दिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ 2 गिलास जति पानीलाई हाल्दिसकेको छु। अब एकचोटी यसलाई म मजाले चलाइदिन्छु। मैले चलाइदि पनि सकेको छु। अब केही बेर उम्लिनका लागि छोड्दिन्छु। अब उम्लिन पनि थालिसकेको छ। यसमा चाहिँ म 6-7 वटा पुदिनाको पत्ता हाल्दिन्छु ताकि स्वाद मिठो आओस्। अब यसलाई चाहिँ म सिटी लगाइदिन्छु। यसलाई चाहिँ म 3-4 सिटी लगाउँछु। हजुरहरूलाई कतिको पाकेको मन पर्छ गेडागुडी त्यही अनुसारको सिटी लगाउन सक्नुहुन्छ। हजुरहरूलाई धेरै पाकेको मन पर्छ भने 5-6 सिटी पनि लगाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ 3 सिटी लगाएको छु। सिटी पनि लागिसकेको छ। अब कुकरको ग्यास पनि फुस्किसकेको छ। हेरौँ त कस्तो भयो गेडागुडी। हेर्नुस् एकदम मजाले पाकेको छ। अब यसमा भएको आलुलाई चाहिँ म किचाइदिदैछु ताकि ग्रेभी निस्कियोस्, लतक्क होस् हैन। छक्रक्क भन्दा पनि मलाई चाहिँ लतक्क मन पर्ने भएकोले म
आलुलाई हालेर आलु किच्याउँदैछु। आलुको ग्रेभी निस्किन्छ। गेडागुडीलाई चाहिँ त्यति धेरै नकिच्याइदिनु होला, त्यतिकै पनि मिठो हुन्छ हैन। अब यसलाई चाहिँ म सर्भ गर्दैछु। हेर्नुहोस् एकदम मिठो बनिएको छ, बास्ना एकदम मिठो आइरहेछ। हजुरहरू पनि ट्राई गरेर खानु होला, कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. Don't forget to subscribe.